शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्स्क्राइब गर्नुहोस्। नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाली स्टकको आजको यो फ्रेश एपिसोडमा। आजको यो भिडियो मार्फत म तपाईहरुलाई यो शेयर बजार भनेको के हो यसको बारेमा जानकारी दिन गइरहेको छु। के शेयर बजारबाट साँच्चै पैसा कमाउन सकिन्छ? रिस्क कति छ अनि रिटर्न कति छ? कति लगानीबाट शेयर बजारमा प्रवेश गर्न सकिन्छ? यसको बारेमा सम्पूर्ण जानकारी यो भिडियो मार्फत दिने गर्छु। त्योभन्दा अगाडि, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्। शेयर बजारको बारेमा जान्नु पूर्व तपाईँलाई शेयर भनेको के हो त्यो जान्न जरुरी हुन्छ। साधारण भाषामा भन्नुपर्दा शेयर भनेको हिस्सा हो। कुनै पनि कम्पनीलाई ग्रो हुन वा उक्त कम्पनी स्टार्ट गर्नको लागि अधिकतम पुँजीको आवश्यकता पर्छ। त्यसैले उक्त कम्पनीलाई ससाना टुक्रामा विभाजन गरिन्छ जसलाई शेयर भनिन्छ। कुनै पनि कम्पनीको शेयर खरिद गरे पश्चात तपाईँ उक्त कम्पनीको मालिक बन्नुहुन्छ। भविष्यमा उक्त कम्पनीले नाफा कमाएमा नाफाको र घाटा बेहोरेमा घाटाको तपाईँ भागीदार बन्नुहुन्छ। संसारमा सबैभन्दा छिटो पैसा कमाउन सक्ने माध्यम भनेको एउटा स्टक मार्केट हो, अर्को रियल इस्टेट हो। रियल इस्टेटमा तपाईँले एकदमै धेरै लगानी गर्नुपर्ने आवश्यकता पर्छ। त्यसैले सबैले रियल इस्टेटमा लगानी गर्न सक्दैनन्। त्यसैले जो कोहीले पनि रियल इस्टेटमा लगानी गर्न सक्दैनन् र आफ्नो पैसालाई छिटै बढाउन चाहनुहुन्छ त्यो मान्छेको लागि शेयर बजार निकै उपयुक्त हुन्छ। र सामान्यतया शेयरको खरिद बिक्री हुने बजार नै शेयर बजार हो। जहाँ शेयरको किनबेच हुन्छ त्यो बजारलाई शेयर बजार भनिन्छ। नेपालमा शेयरको कारोबार गर्ने एकमात्र बजार भनेको नेपाल स्टक एक्सचेन्ज हो, जसलाई हामी नेप्सेको नामले पनि जान्दछौँ। नेप्सेमा 200 भन्दा बढी कम्पनीहरू लिस्टेड छन्। गुरु मुभी त तपाईँहरूले हेर्नुभएकै छ होला। यदि हेर्नुभएको छैन भने त्यो मुभीको एउटा सानो क्लिप म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। त्यो भिडियो मार्फत पनि तपाईँले अलिकति जानकारी प्राप्त गर्न सक्नुहुन्छ शेयर बजारको बारेमा र आइपिओको बारेमा। आइपिओको बारेमा यो क्लिप पश्चात म तपाईँहरूलाई जानकारी दिन्छु। ऐसे कहाँ से आएंगे? कॉन्ट्रैक्टर है क्या तू? बैंक वाले तुझे पैसा दे देंगे? अरे कॉन्ट्रैक्टर को मारो गोली और बैंक की ऐसी की तैसी। हम जनता के पास जाएंगे और फैक्ट्री खोलेंगे। 10 रुपए दो और फैक्ट्री के मालिक बन जाओ। पब्लिक इशू फैक्ट्री कमाएगी ना तो हम भी कमाएंगे। तपाईको कम्पनी स्टार्ट वा ग्रो गर्न चाहनुहुन्छ र पैसाको आवश्यकता परेको छ भने तपाईँ के गर्नुहुन्छ? ब्याङ्कमा गएर लोन लिनुहुन्छ होला। तर लोन लिनुभयो भने ब्याङ्कले अब आउने महिनाबाटै तपाईँलाई किस्ता तिर्न पर्छ भनेर भन्छ। त्यसैले तपाईँको कम्पनी त भर्खर ग्रो गर्दै हुनुहुन्छ, तपाईँले अहिले नै ब्याङ्कलाई किस्ता तिर्न त सक्नुहुन्न नि। त्यो कारणले गर्दाखेरि तपाईँले जनतालाई नै उक्त कम्पनीको मालिक बनाउन सक्नुहुन्छ र मेरो शेयर खरिद गर्नु भनेर जनतालाई आइपिओ मार्फत आग्रह गर्न सक्नुहुन्छ। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ हो। मानौ तपाईँको बिजनेस तपाईँलाई ग्रो गर्न मन लाग्यो र तपाईँलाई 1 करोड रुपियाँको आवश्यकता पर्यो। तपाईँले आइपिओ जारी गर्न सक्नुहुन्छ। 1 लाख कित्ता शेयर तपाईँले जनतालाई बेच्न सक्नुहुन्छ। 100 को दरले तपाईँले 1 लाख कित्ता शेयर जनतालाई बेच्नु भएमा तपाईँलाई 1 करोड रुपियाँ प्राप्त हुन्छ र उक्त 1 करोड रुपियाँ तपाईँले आफ्नो बिजनेसमा लगाउन सक्नुहुन्छ। र मजाको कुरा के छ भने तपाईँले उक्त 1 करोड रुपियाँ जनतालाई फिर्ता गर्न पर्दैन। जनतालाई तपाईँले त जनतालाई शेयर बेच्नु भएको हो र उक्त शेयर जनताले स्वयंमा बेचिरहन्छन्, किनबेच भइरहन्छ। नेप्सेमा लिस्टेड भएको शेयर जनताले आफूलाई मन लागेमा सेल अर्डर राख्छन्, बाई अर्डर राख्छन् र जनताले स्वयंले त्यो सेयर किनबेच गर्छन् र त्यसैले तपाईँले उक्त पैसा जनतालाई फिर्ता गर्न पर्दैन। तपाईँले आफ्नो स्वयंले ढुक्कले तपाईँले उक्त पैसा लगानी गर्न सक्नुहुन्छ। यस्तो मजाले 1 करोड रुपियाँ सङ्कलन गर्न सकिने रहेछ। म पनि मेरो कम्पनीको आइपिओ ल्याउँछु, तपाईँलाई लागिरहेको छ होला होइन? त्यस्तो हुँदैन।
कुनै पनि कम्पनीको आइपिओ ल्याउन विभिन्न रुल हुन्छ। नेप्सेमा लिस्टेड हुनको लागि त्यसको विभिन्न प्रोसेस हुन्छ, जुन पाए त्यही अहिले गहिले कम्पनीले आइपिओ ल्याउन सक्दैन। सेयरको बारेमा जानकारी प्राप्त गर्नुभयो, सेयर बजारको बारेमा जानकारी प्राप्त गर्नुभयो, आइपिओको बारेमा नि जानकारी प्राप्त गर्नुभयो। अब तपाईँलाई यो सेयर बजारले कसरी काम गर्छ, कस्तो बेला सेयरको मूल्य बढ्छ, कस्तो बेला सेयरको मूल्य घट्छ, त्यसको बारेमा जानकारी दिन चाहन्छु। सेयर बजार डिमान्ड र सप्लाईमा निर्भर हुन्छ। चाहे नेपालको होस्, भारतको होस्, अमेरिकाको होस्, सबै सेयर डिमान्ड एन्ड सप्लाईमा निर्भर हुन्छ। कुनै पनि कम्पनीको डिमान्ड बढ्यो भने उक्त कम्पनीको सेयर बढ्छ, यदि कुनै पनि कम्पनीको सेयरको डिमान्ड घट्यो भने उक्त कम्पनीको सेयरको मूल्य घट्छ। तपाईँले इकोनोमिक्समा पनि पढ्नुभएको थियो होला डिमान्ड र सप्लाईको बारेमा। अब कस्तो कम्पनीको डिमान्ड बढ्छ त, कुनै पनि कम्पनीको विगतको पर्फर्मेन्स राम्रो छ भने उक्त कम्पनीको सेयरको डिमान्ड बढ्छ र डिमान्ड बढे पश्चात उक्त कम्पनीको सेयर मूल्य पनि बढ्छ। तपाईँलाई म इन्डियन प्रिमियर लिग आइपिएलको उदाहरण दिन चाहन्छु। आइपिएलमा कुन खेलाडी महँगोमा बिक्छ त, जुन खेलाडीले पास्टमा राम्रो गरेको छ, विगत एक वर्ष, छ महिना वा डेढ वर्षको अवधिमा जुन खेलाडीले राम्रो खेलेको छ उक्त खेलाडी आइपिएलमा लिलामीमा महँगोमा बिक्छ। सेयर बजारमा पनि त्यस्तै हुन्छ, जुन कम्पनीले विगतको समयमा राम्रो पर्फर्मेन्स गरेको छ, प्रोफिट बढाएको छ, त्यो कम्पनीको सेयरको मूल्य भविष्यमा बढ्छ भनेर जान्न सकिन्छ। तपाईँले कम्पनीको सेयर खरिद त गर्नुभयो, अब सेयरबाट कसरी पैसा कमाउन सकिन्छ त? सेयरबाट तपाईँले पैसा कमाउने दुईवटा अप्सन छ, एउटा उक्त कम्पनीको सेयर मूल्य बढेर र अर्को उक्त कम्पनीले तपाईँलाई डिभिडेन्ड प्रदान गरेर। यदि कुनै पनि कम्पनीले राम्रो पर्फर्मेन्स गर्छ भने उक्त कम्पनीको सेयर मूल्य स्वत बढ्छ। यदि तपाईँले 100 कुनै कम्पनीको सेयर किन्नुभएको थियो र 6 महिनापछि उक्त सेयरको मूल्य 150 पुग्यो भने तपाईँलाई एक सेयर मार्फत 50 रुपियाँ तपाईँलाई आम्दानी भयो। त्यस्तै गरी डिभिडेन्ड मार्फत पनि तपाईँले आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि कम्पनीले नाफा कमाएमा त्यहाँका बोर्ड अफ डाइरेक्टरहरूले मिटिङ बसेर हाम्रा सेयर होल्डरहरूलाई पनि केही डिभिडेन्ड स्वरूप प्रदान गर्नपर्छ भनेर भनेमा तपाईँले डिभिडेन्ड स्वरूप प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँलाई कुनै पनि कम्पनीले डिभिडेन्ड दिनै पर्छ भन्ने छैन, त्यो कम्पनीको बोर्ड अफ डाइरेक्टरहरूको मिटिङमा निर्भर हुन्छ। त्यसैले बोनस र डिभिडेन्डको आधारमा कुनै पनि कम्पनीको सेयर खरिद गर्ने होइन। भविष्यमा उक्त कम्पनीको सेयर मूल्य बढ्छ र त्यसबाट मैले नाफा कमाउन सक्छु भन्ने आधारमा तपाईँले कुनै पनि कम्पनीको सेयर खरिद गर्ने हो। सेयर बजारको बारेमा यस भिडियो मार्फत मैले तपाईँलाई बेसिक नलेज मात्र दिएको छु। आगामी कुन टपिकमा तपाईँलाई जानकारी चाहिएको छ, नेप्सेको बारेमा चाहिएको छ, प्राइमरी सेकेन्डरी मार्केटको बारेमा बुझ्नु भएको छैन, आखिर कसरी राम्रो स्टक पिक गर्ने त, त्यसको बारेमा जानकारी चाहिएको छ भने मलाई कमेन्ट गर्नुहोस्। आगामी हप्ता म तपाईँहरूलाई अर्को भिडियो लिएर आउनेछु। यदि मेरो यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस् र नेपाली स्टकलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।